of a body is emissive power. Emissive power like emittance पनि भन्छन्. Emittance भनेको अघि त्यहाँ emittance भनेको थियो, त्यही वर्ड राखिदिएको मैले, कन्फ्युजन होला भनेर. emissive power त्यहाँ कोर्समा emissive power लेखेको emittance पनि हो. emittance भनेको इमिसन गर्ने, energy emitted per second per unit area surface at given temperature. Given temperature मा के हुन्छ? all wavelength अघिको त्यहाँको स्पेक्ट्रम देखाएको थियो मैले. all possible wavelength हुन्छ. यहाँ हेरौँ है, यो स्लाइडमा सेकेन्ड डेफिनेसन यो त्यही हो. एट गिवन टेम्परेचर भने पनि हुन्छ. यहाँ गिवन टेम्परेचर छ, फेरि हेरौँ स्क्रिनमा हेरौँ, मैले अन्डरलाइन गरिदिन्छु. गिवन टेम्परेचर भने पनि हुन्छ. गिवन टेम्परेचर भने पनि हुन्छ. गिवन टेम्परेचर भनेको के हो? all possible wavelength पनि हो. गिवन टेम्परेचरमा यो माथिकोमा पनि अघि फेरि यही फिगर हेरे पनि भयो. यो गिवन टेम्परेचरमा इनर्जी स्पेक्ट्रमको ग्राफ बनाएको. गिवन टेम्परेचरमा यहाँदेखि यसरी पर रेडको एउटा टेम्परेचर, सपोज यो चाहिँ 1700 डिग्री सेल्सियसमा यस्तो भयो. यो तलको ग्राफ छ, यो चाहिँ 600 डिग्री सेल्सियसमा भयो. सपोज 600 डिग्री सेल्सियसमा यहाँ 0 देखि इन्फिनिटी वेभलेन्थ भयो. 17 डिग्री सेल्सियसमै 1700 डिग्री सेल्सियसमै 0 देखि इन्फिनिटी भयो. त्यसैले यो टेम्परेचर यहाँ 600 डिग्री सेल्सियस 1700 डिग्री सेल्सियस भनेको चाहिँ के भयो? गिवन टेम्परेचर. गिवन टेम्परेचर भयो. अनि यो वेभलेन्थ चाहिँ के भयो? अल पोसिबल वेभलेन्थ. यहाँ त्यही दुईटाबाट राखेको छ है. गिवन टेम्परेचर, यहाँ हेरौँ, गिवन टेम्परेचर त्यो भनेको अल पोसिबल वेभलेन्थ. कन्फ्युजन हुनु भएन, रट्नु पनि पर्दैन. अलिकति कन्सेप्ट क्लियर बनायो भने सजिलो हुन्छ. given temperature, energy radiated per second per unit area by a body at given temperature. त्यो भनेको energy radiated per second per unit area for all possible wavelength. किनभनेदेखि एउटै टेम्परेचरमा माइक्रोवेभ, रेडियो वेभदेखि लिएर गामा रेसम्म रेडिएसन गर्छ. अल पोसिबल वेभलेन्थ रेडिएसन गर्छ. त्यसैले टोटल स्पेक्ट्रम, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम लिएको. त्यसमा सबै थर्मल रेडिएसन पनि पर्छ, लाइटको पनि पर्छ, अनि हाइली इनर्जेटिक रेजहरू पनि पर्छन्. एक्स रे पर्छ, गामा रे पर्छ, अनि इनर्जी कम भएको धेरै वेभलेन्थ त्यो वेभ माइक्रोवेभ पनि पर्छन्. त्यसैले यहाँ पोसिबल वर्डको मिनिङ बुझेर पढ्नु पर्छ है. पोसिबल भने जति पनि छ माइक्रोवेभ, रेडियो वेभदेखि लिएर गामा रेडिएसनसम्म, अझ कस्मिक रेडिएसन पनि आयो भने पनि सबै पोसिबल वेभलेन्थमा. यो केमा? गिवन टेम्परेचरमा. त्यसलाई भन्छन् इमिसिभ पावर. इमिसिभिटी, त्यो इमिसिभिटी भनेको चाहिँ रेसियो. इमिसिभिटी भनेको इनर्जी रेडिएटेड per second per unit area by a body to energy radiated per second per unit area by a perfect black body. यो इमिसिभिटी भनेको चाहिँ रेसियो है. इमिसिभिटी भनेको रेसियो. इमिसिभ पावर भनेको, यो पावर भनेको चाहिँ यो पर युनिट एरिया पर सेकेन्ड भनेको. युनिट एरिया लियो भने सजिलो हुन्छ डिफाइन गर्नलाई, अनि युनिट टाइम लियो भने अझ सजिलो हुन्छ. त्यसैले इनर्जी इमिट भएको केबाट इमिट भएको? कुनै बडीबाट. कतिमा? युनिट एरियामा. कति टाइममा? 1 सेकेन्डमा. त्यसो भएर स्पेसिफाई हुन्छ. 10 जुल 10 वाट पर मिटर स्क्वायर भनेको 10 वाट इनर्जी रेडिएसन गर्यो. त्यो चाहिँ कतिमा रेडिएसन गर्यो? युनिट एरिया 1 मिटर स्क्वायरबाट रेडिएसन भएको. कति टाइममा? 1 सेकेन्डमा. कति रेडिएसन भयो? 10 जुल. 10 जुल पर मिटर स्क्वायर पर सेकेन्ड. यसलाई अझ सजिलो पारेर भन्दा 10 वाट पर सेकेन्ड अलि सजिलो भयो. 10 वाट पर मिटर स्क्वायर, सरी 10 वाट पर मिटर स्क्वायर. त्यो चाहिँ इमिसिभ गर्ने पावर, इमिसिभ पावर. इमिसिभिटी भनेको चाहिँ रेसियो. दिस इज इनर्जी रेडिएटेड पर सेकेन्ड
per unit area by a body to energy radiated per second per unit area by a perfect black body at the same temperature. At that temperature लेखेको छ। त्यो भनेको चाहिँ इमिसिभिटी हो। अब इमिसिभिटी को मिनिङ के हो? फिजिकल मिनिङ इमिसिभिटी भनेको सपोज अब हेरौँ है, इमिसिभिटी भनेको ठाउँ खाली रहन्छ, एब्जर्ब 10 आयो। इमिसिभिटी भनेको म साइडमा लेखिदिन्छु है। 10 जुल इनर्जी रेडिएसन गर्यो, इमिसन गर्यो, इमिसी पावर हो नि त। 10 जुल इनर्जी इमिट गर्यो कतिमा? युनिट एरियामा। कति टाइममा? 1 सेकेन्डमा। ले एउटा बडीले कति टेम्परेचरमा? सपोज 100 डिग्री सेल्सियसमा। 100 डिग्री सेल्सियसमा 10 जुल इनर्जी रेडिएसन गर्यो युनिट एरियाबाट युनिट टाइममा। यो पर्फेक्ट ब्ल्याक बडी भएको भएदेखि यसले चाहिँ कति इनर्जी रेडिएसन गर्थ्यो? त्यो रेसियो भनेको जस्तो 100 जुल रेडिएसन गर्थ्यो भनेदेखि यो रेसियोलाई भन्छन् इमिसिभिटी। इमिसिभिटी इज अगेन लिसन energy radiated per second per unit area by a body divided by energy radiated per second per unit area by a perfect black body at the same temperature is emissivity. अब इमिसिभिटी को रेसियो यो लाई ई ले डिनोट गर्छन्। ई को भ्यालु म्याक्सिमममा 1 हुन्छ इमिसिभिटी। फेरि सुनौ, इमिसिभिटी भनेको इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया बुक लिएर बसे पनि हुन्छ बाई अ बडी डिवाइडेड बाई इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया बाई अ पर्फेक्ट ब्ल्याक बडी एट द सेम टेम्परेचर। अगेन लिसन, इनर्जी रेडिएटेड per second per unit area by a body divided by energy radiated per second per unit area by a perfect black body at the same temperature. अझै यहाँ एकपटक ट्राई टु अन्डरस्ट्यान्ड, बुझेर मैले सोधौँ न। नेक्स्ट स्लाइडमा जान्छु म। यो बडी हो, यसले 10 जुल इनर्जी रेडिएसन गर्यो है। 10 जुल इनर्जी रेडिएसन गर्यो 100 डिग्री सेल्सियसमा। यहाँ पनि युनिट एरिया भएकै बढिराखेको छ, यो पनि युनिट एरिया भएकै बढी हो। यसले चाहिँ जति इनर्जी इन्सिडेन्ट भयो सबै एब्जर्सन गर्छ। यो पर्फेक्ट ब्ल्याक बडी हो, यो पर्फेक्ट ब्ल्याक बडी होइन। यसले 100 जुल इनर्जी रेडिएसन गर्छ। 100 जुल इनर्जी रेडिएसन गर्छ। कति छ टेम्परेचर? 100 डिग्री सेल्सियस नै छ। यसको पनि टेम्परेचर सपोज यो ए भयो, यो चाहिँ बी भयो। ए र बी को टेम्परेचर सेम छ, एक्सपोज्ड एरिया पनि सेम छ। अगेन लिसन, टेम्परेचर सेम छ, एक्सपोज्ड एरिया पनि सेम छ। एक्सपोज एरिया भनेको बाहिर रेडिएसन गर्ने एरिया, एब्जर्सन गर्ने एरिया, द्याट इज सेम थिङ, त्यो सेम छ। यसले 10 जुल इनर्जी रेडिएसन गर्यो, यसले 100 जुल इनर्जी रेडिएसन गर्यो भने इमिसिभिटी कति भयो त? इनर्जी रेडिएटेड बाई ए डिवाइडेड बाई इनर्जी रेडिएटेड बाई बी। अब यो लाई ई ले डिनोट गर्छन्। E1 भयो भनेको के हो? त्यो ए बडी पनि पर्फेक्ट ब्ल्याक बडी छ। त्यसैले कुन बडी कति पर्सेन्ट ब्ल्याक बडी छ भन्ने छुट्याउन चाहिँ यसरी निकाल्नुपर्छ। ए को भ्यालु 1 भयो भने पर्फेक्ट ब्ल्याक बडी भयो, ई को भ्यालु 0 भयो भनेदेखि चाहिँ यो ब्ल्याक बडी भएन, हुँदै भएन। तर यो एक्ज्याक्टली 1 हुने, एक्ज्याक्टली 0 हुने आइडियल केस हो। यहाँ माथिको फिगरमा देखाए जस्तै केही पर्सेन्ट थर्मल इनर्जी एब्जर्सन हुन्छ, केही रिफ्लेक्सन हुन्छ र केही ट्रान्समिट हुन्छ। एक्ज्याक्टली 1 भनेको आइडियल केस हो, एक्ज्याक्टली 0 भनेको नि आइडियल केस हो। त्यसैले यो ई को भ्यालु, इमिसिभिटी को भ्यालु चाहिँ 0 देखि 1 सम्म भेरी गर्छ। भोलि पर्सि न्युमेरिकल सोल्भ गर्दाखेरि स्टेफेन ल अफ ब्ल्याक बडी रेडिएसन न्युमेरिकल सोल्भ गर्नुपर्छ। त्यहाँ सोल्भ गर्दा थाहा हुन्छ ई को भ्यालु 0 देखि 1 सम्म हुन्छ, 0.5 हुन्छ, 0.6 हुन्छ, 0.7 हुन्छ। जस्तो यो अर्थ पनि ब्ल्याक बडी हो। किन ब्ल्याक बडी हो? कसैले भन्नु त? अर्थ ब्ल्याक बडी हो। किन?
अर्थले इनर्जी रेडिएसन गर्छ, थर्मल इनर्जी रेडिएसन गर्छ। कसले इनर्जी रेडिएसन गर्छ? जसले इनर्जी लिन्छ त्यसले रेडिएसन गर्छ। अर्थले इनर्जी लिँदै नलिएको भएदेखि के हुन्थ्यो होला? अर्थले रेडिएसन गर्नै सक्ने थिएन। अर्थले इनर्जी लिन्छ, दिउँसो अर्थको टेम्परेचर बढ्छ अनि राति रेडिएसन गर्छ। तर सुन है, यो राति पनि एब्जर्सन गर्छ, दिउँसो पनि रेडिएसन गर्छ। भोलि पर्सि प्ल्याङ्क्स स्टेफेन ल अफ ब्ल्याक बडी रेडिएसन अझै यसमा कुरा गरौँला, त्यहाँबाट फर्मुला निकाल्नु पनि छ। त्यो थर्मोडाइनामिक रिलेसन लाएर त्यहाँ अझै धेरै कुरा गरौँला यसको। यो अर्थले रेडिएसन गर्छ भनौँ अहिलेलाई, अर्थले रेडिएसन गर्छ, रेडिएसन गरेपछि राति चिसो भयो, अर्थले एब्जर्सन गर्छ, दिउँसो तातो भयो। त्यसैले जसले लिन्छ त्यसले दिन्छ, लिँदै नलिनेले दिनै सक्दैन। अर्थले इनर्जी बाहिरबाट इन्भाइरोमेन्टबाट लिँदै नलिएको भए अर्थले रेडिएसन गर्ने नै थिएन। अर्थले बाहिरबाट इनर्जी लिँदै नलिएको भए अर्थको टेम्परेचर एब्सोलुट 0 हुने थियो। एब्सोलुट 0 टेम्परेचर मिन्स -273.16 केल्भिन हो। टेम्परेचर त्यति भयो भने त्यसले रेडिएसन पनि गर्ने थिएन। त्यसैले गुड एब्जर्भर आर गुड रेडिएटर पनि भन्छन्। यहाँ पनि यो एब्जर्टेन्स 1 भनेको चाहिँ 100% लियो, इमिसिभिटी 1 भनेको 100% लियो, इमिसिभिटी 0 भनेको लिँदै लिएन। तर यस्तो हुँदैन, यो चाहिँ आइडियल कुरा भयो। यो माथिको एउटा ब्ल्याक बडी बनाएको थियो, फेरिज ब्ल्याक बडी, त्यो पनि आइडियल हो। अरू बडी जस्तो ल्याम्प ब्ल्याक, प्लेटिनम ब्ल्याक अनि तिनीहरूको 96-97% जति एब्जर्टेन्स छ भनेको 100 वाट इनर्जी ल्याम्प ब्ल्याकमा पर्यो भने कोइला हो त्यो ल्याम्प ब्ल्याक भनेको। आगो बालेर धुवा दियो बालेर माथि त्यो धुवा कलेक्सन गर्यो भनेदेखि गाजल भन्छ नि, त्यो कलेक्सन गर्यो भने त्यसलाई भन्छन् ल्याम्प ब्ल्याक। ब्ल्याक आफ्टर बर्निङ ल्याम्प इज ल्याम्प ब्ल्याक। त्यसले चाहिँ 97-98% जति एब्जर्सन गर्छ। So emissivity is the energy radiated. Emissivity is energy radiated per second per unit area by a body to energy radiated per second per unit area by a perfect black body. त्यो भनेको emissivity ratio of emissive power to absorptive emissive power for a body divided by emissive power of perfect black body. यसलाई अझै पछाडि पनि एक्सप्लेन गरौँला। अब एब्जर्प्टेन्स इमिसिभिटी भनेको चाहिँ इमिट गर्ने भनेको, एब्जर्प्टिभ पावर भनेको चाहिँ एब्जर्सन गर्ने। त्यही एब्जर्सन गर्ने भनेको गुड एब्जर्सर आर गुड रेडिएटर भनेको थियो। त्यसैले एब्जर्सन गर्ने पावर भनेको चाहिँ एब्जर्प्टिभ पावर। यो भनेको यहाँ एउटा फर्मुला जस्तो बनाइदिएको छ। एब्जर्प्टिभ पावर भनेको रेडिएसन एब्जर्ब्ड इन युनिट टाइम बाई युनिट सर्फेस एरिया divided by radiation incident in unit time by unit surface area. U भनेको चाहिँ